नमस्कार, एनटिभी कोलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा र साङ्केतिकरणमा हुनुहुन्छ दोबासे दिपा थापा। झुटा मुद्दा लगाएको भन्दै कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा चिकित्सकहरू 2 दिनदेखि आन्दोलनमा छन्। यसले त्यहाँको उपचार सेवा प्रभावित भएको छ। चिकित्सकहरूले सामूहिक राजीनामा दिने धम्की समेत दिइरहेका छन्। यद्यपि सहमतिका लागि निरन्तर वार्ता भने भइरहेको छ। आजको समाचारमा प्रतिष्ठानमा के कारणले चिकित्सकहरू आन्दोलनमा छन् त यो विषय देखाउँदैछौँ। त्यसबाहेक डेङ्गीको संक्रमण र सम्बन्धित निकाय कमजोर भूमिकाको प्रसङ्ग पनि। तर सुरुमा प्रमुख समाचार। चिकित्सकहरूको आन्दोलनका कारण कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा उपचार सेवा प्रभावित। झुटा मुद्दा फिर्ता हुनुपर्ने माग। सुर्खेत विमानस्थल साँगुरो भएपछि वैकल्पिक विमानस्थल छनौट। रामघाटमा विमानस्थल निर्माणको क्षेत्र छनौट गरी प्रक्रिया अगाडि बढाइयो। पछिल्लो समय देशैभर व्यापक रूपमा फैलिएको डेङ्गीका कारण त्रास फैलिँदै विभिन्न अस्पतालमा जाँचका लागि किटको अभाव। युक्रेनसँगको युद्धपछि पश्चिमा देशले रुस विरुद्ध लगाएका प्रतिबन्धले पूरा विश्वलाई जोखिममा पारेको रुसको भनाई। पश्चिमा आर्थिक प्रहारको निन्दा। र साफ महिला च्याम्पियनसिप फुटबलको आज पहिलो खेलमा भारतले पाकिस्तानलाई हरायो। दोस्रो खेलमा बङ्गलादेश विजयी। समाचार अब विस्तारमा। चिकित्सकहरू आन्दोलनमा उत्रिएपछि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा अधिकांश उपचार सेवा ठप्प भएको छ। भदौ 2 गते प्रतिष्ठानका चिकित्सकमाथि कुटपिट भएको र फेरि उनैमाथि झुटा मुद्दा लगाइएको भन्दै चिकित्सकहरूले आन्दोलन गरिरहेका छन्। आन्दोलनका कारण बिरामीहरू समेत मर्कामा परेका छन्। भदौ 2 गते प्रतिष्ठानको इमर्जेन्सी वार्डको ड्युटीमा रहेका डाक्टर करण शाहमाथि त्यहीँका कर्मचारी धनबहादुर साईले कुटपिट गरेको विरोधमा चिकित्सकहरू आन्दोलनमा छन्। तर डाक्टर शाह कुटिनुभन्दा अगाडिको सीसीटीभी फुटेज सार्वजनिक भएपछि डाक्टर विरुद्ध जिल्ला प्रहरी कार्यालय जुम्लामा भदौ 13 गते बाल अधिकार हननको मुद्दा दर्ता भयो। जिल्ला अदालत जुम्लाले डाक्टर शाहका नाममा भदौ 20 गते पक्राउ पर्ची जारी गरेपछि झुटा मुद्दा लगाइएको भन्दै प्रतिष्ठानका स्वास्थ्यकर्मी आन्दोलित भएर भदौ 21 गतेदेखि इमर्जेन्सी बाहेक अरू सबै सेवा ठप्प पारेका छन्। डाक्टर करण शाहलाई जुन अन्याय परेको छ, जुन उहाँलाई चाहिँ मजाले चाहिँ इमर्जेन्सीमा काम गर्दा गर्दै चाहिँ कुटपिट भएको घटना छ, एकदमै ठुलो साङ्गीतिक हमला भएको घटना छ। त्यो घटनालाई दबाउने प्रयास स्वरूप चाहिँ बाल अधिकार हननको मुद्दा, त्यो पनि कुनै आधारहीन तथ्यविहीन तरिकाले चाहिँ जुन मुद्दा लगाइएको छ त्यसको विरोधमा चाहिँ त्यो मुद्दा अस्ति लाग्यो। त्यसको विरोधमा हिजोदेखि हामीले चाहिँ इमर्जेन्सी बाहेक अन्य सेवामा संलग्न नहुने भनेर यसरी बाहिर बसिरहेको हो। चिकित्सकको आन्दोलनका कारण बिरामी चपेटामा परेका छन्। आन्दोलनको मर्कामा पर्नेमा जुम्लाका बिरामी मात्रै छैनन्, कालीकोट, मुगु र डोल्पाका बिरामी समेत बिचल्लीमा परेका छन्। अहिले 3-4 दिन 6-7 दिन त भइसक्यो आन्दोलन ठुलो भइगयो होला। अब त्यो विषयको लागि आन्दोलन भयो भनेपछि औषधि उपचार हुन्छ कि भनेर ल्याएर म आयो। लुङ्ने भए आफै गर्छन्, लुङ्ने छैन। लुङ्ने बिक्री भइगयो डोल्पामा। छोरो लिएर आएर हेर्दै छैन। बेलदेखि त्यो टाढा मान्छे जुम्लोकोटको घर गाई बाख्रा छोडिया छन्। त्यसै अरू त्यति टाढाबाट उपचारको लागि पुग्ने बिरामीलाई जाँच हुने छैन भन्ने कुनै जानकारी नै थिएन। अस्पताल पुगेपछि एकाएक झस्किन पुगे बिरामी। जचाउने अवस्था बनाइदिन उनीहरूले प्रशासनलाई गुहारेका छन्। जुम्लाका प्रमुख जिल्ला अधिकारी विजया परसाईले सबै पक्षसँग समन्वय गरिरहेको र चाँडै समाधान गर्ने बताउनु भएको छ। जुम्लामा सामान्य जाँच गर्ने अर्को कुनै सरकारी या निजी अस्पताल छैनन्। तसर्थ प्रतिष्ठान 1 दिन मात्रै बन्द हुँदा यहाँका बिरामीलाई ठूलो जोखिम रहन्छ। तसर्थ प्रतिष्ठानको नेतृत्वले गम्भीरता देखाउनु पर्ने देखिन्छ। रतन नेपाली, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, जुम्ला। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा विमानस्थल साँगुरो र सानो भएको भन्दै वैकल्पिक विमानस्थल छनौट गरिएको छ। प्रारम्भिक अध्ययन भएको 6 वर्षपछि सङ्घीय सरकारले फेरि सुर्खेतको भेरीगङ्गा नगरपालिकाको रामघाटमा विमानस्थल निर्माणको क्षेत्र छनौट गरी प्रक्रिया अघि बढाएको छ। फराकिलो बनाउन नमिल्ने भएपछि सुर्खेत विमानस्थलको वैकल्पिक स्थान छनौट गरिएको छ। वीरेन्द्रनगरमा सञ्चालित विमानस्थल फराकिलो बनाउन आवश्यक रकम बराबरले नयाँ विमानस्थल बन्ने भएपछि भेरीगङ्गाको रामघाट नजिकको जङ्गललाई छनौट गरिएको हो। विमानस्थल विस्तारका लागि जग्गा अधिग्रहण गर्दा मात्रै करिब 9 अर्ब खर्च हुने प्रारम्भिक अनुमान गरिएको छ। विमानस्थल विस्तारका लागि गठित उच्चस्तरीय प्राविधिक टोलीले हाल रहेको धावन मार्गलाई उत्तरतर्फ 510 मिटर, दक्षिणतर्फ 60 मिटर र पश्चिमतर्फ 66 मिटर विस्तारको सुझाव दिएको थियो। अहिलेको रनवे पुगेन,
हैन सानो भयो त्यतिखेर यो हाम्रो काँक्रे बिहारको डाँडा लगायत यहाँ माथि अब एक्सटेन्सन गरिसके पछाडि थोरै मात्र हाम्रो 800 मिटर जति मात्रै हाम्रो बाँकी रहन्छ त्यस पछाडि पहाड सुरु हुन्छ हैन यसअघि नै सुर्खेत उपत्यकाको गुरी योजना विपरीत धावन मार्ग निर्माण गरिएकाले अहिले समस्या आएको छ। गुरी योजनामा धावन मार्ग पूर्व पश्चिम हुने उल्लेख गरिएको छ। विमानस्थलको उत्तरतर्फ विद्यालय सहित बस्ती छ भने दक्षिणतर्फ राजमार्ग सहित बस्ती रहेको छ। यता निजी क्षेत्रले भने तत्काल सञ्चालनमा भएको विमानस्थललाई नै विस्तार गर्नुपर्ने अडान राख्दै आएको छ। यो एयरपोर्ट विस्तार हुन सक्दैन, यो एयरपोर्टबाट काम चल्न सक्दैन, यो एयरपोर्टलाई चाहिँ बाहिर लानुपर्छ भनेर जसरी चाहिँ आवाजहरू उठिराखेका छन्। हामी के भन्छौँ निजी क्षेत्रले भने हामीलाई एयरपोर्ट यहाँ बनाउनुहोस् त्यहाँ बनाउनुहोस् यसलाई विस्तार गर्नुहोस् भन्ने छैन कि हामी कहाँ ठुलो एयरपोर्ट चाहियो, यो एयरपोर्ट चाहिँ बन्न जरुरी छ, एयरपोर्ट बनाउनुहोस् तर छिटोभन्दा छिटो बनाउनुहोस्। सुर्खेत विमानस्थलमा ठुला जहाज अवतरण हुन नसक्दा कर्णालीका नागरिक लुम्बिनी प्रदेशको नेपालगञ्ज विमानस्थल धाउनु पर्ने बाध्यता रहेको छ। वैकल्पिक विमानस्थल निर्माणका लागि छनौट गरिएको क्षेत्रलाई 2073 सालमा सम्भाव्यता अध्ययन टोलीले अन्तर्राष्ट्रिय विमानस्थलका लागि उत्तम रहेको निष्कर्ष निकालेको थियो। नेपाल टेलिभिजनका लागि मान बहादुर ओली, सुर्खेत। रूपन्देहीको तिलोतमामा लुम्बिनी युवा सम्मेलन सुरु भएको छ। युवाहरूको नेतृत्व विकास, कला प्रस्तुति, प्रतिभा प्रस्फुटन तथा राज्यका हरेक निकायमा युवाहरूको अर्थपूर्ण सहभागिता बनाउनका लागि सम्मेलनको आयोजना गरिएको छ। 3 दिनसम्म चल्ने युवा सम्मेलनको लुम्बिनी प्रदेशका शिक्षा, युवा तथा खेलकुद मन्त्री बसिउद्दिन खाँले उद्घाटन गर्नुभयो। सो अवसरमा बोल्दै मन्त्री खाँले सरकारले युवाहरूलाई आवश्यक साथ र सहयोग प्रदान गर्ने बताउँदै राज्यमा हरेक निकायमा किशोर किशोरीहरूको अर्थपूर्ण सहभागिताका लागि पर्ने बताउनु भएको छ। युवा सम्मेलनमा लुम्बिनी प्रदेशका विभिन्न जिल्लाका किशोर किशोरी, संवाद किशोरी समूहले तथा विभिन्न समूहले तयार पारेका विभिन्न वस्तुहरूको प्रदर्शनी समेत गरिएको छ। मुलुकमा कोरोना संक्रमण बढेपछि त्यसको नियन्त्रणमा सरकारले गम्भीर प्रयासहरू गरिरहेको छ। तर पछिल्लो समय देशैभर व्यापक रूपमा फैलिरहेको डेङ्गीका कारण त्रास फैलिरहे पनि डेङ्गी जाँचका लागि किट र उपचारका लागि बेडको अभाव हुन सुरु भएको छ। पछिल्लो समय पाल्पामा डेंगू संक्रमणको जोखिम बढ्दै गएको छ। जिल्ला स्वास्थ्य कार्यालय पाल्पाका अनुसार मंगलबारसम्म 67 जनामा डेंगू संक्रमण देखिएको हो। जिल्लाको युनाइटेड मिसन अस्पताल र लुम्बिनी मेडिकल कलेजमा उपचार गराउन आउनेमा डेंगू संक्रमण देखिएको छ। केही दिन यता दिनहुँ डेंगूसँग मिल्दोजुल्दो लक्षण लिएर आउने बिरामीको चाप समेत यहाँका अस्पतालहरूमा बढेको छ। अस्पतालको आकस्मिक कक्षमा टाउको तथा मांसपेशी दुख्ने, वाकवाकी लाग्ने, बान्ता हुने र ग्रन्थि सुन्निने लगायतका समस्या लिएर आउने बिरामीहरू बढेको अस्पतालहरूले जनाएका छन्। डेंगूसँग मिल्दो लक्षण भएका बिरामी बजारमा भन्दा गाउँघरमा धेरै भए पनि परीक्षणको दायरामा नआउँदा डेंगू संक्रमितको संख्या हाललाई कम देखिए पनि डेंगू प्रकोपको अवस्था डरलाग्दो रहेको बताउनुहुन्छ युनाइटेड मिसन अस्पताल तानसेनका प्रशासन शाखा प्रमुख जीवन भट्टराई। गाउँमा धेरै मान्छेहरू ज्वरोको कारणले एकदम दोधार मनस्थितिमा बिरामी परेर बेडमै घरमै रेस्ट गरेको अवस्था देखिन्छ। यदि मान्छेहरू सबै टेस्टमा आयो भने धेरै डेंगू केसहरू पाल्पामा पनि भेट्न सक्छौँ। भदौ महिनामा मात्रै जिल्लामा करिब 50 जनामा डेंगू संक्रमण देखिएको स्वास्थ्य कार्यालय पाल्पाले पुष्टि गरेको छ। जिल्लाका 10 स्थानीय तह मध्ये रम्बा र पूर्वखोला गाउँपालिका बाहेक बाँकी 8वटा पालिका सहित छिमेकी जिल्लाहरू गुल्मी, अर्घाखाँची र स्याङ्जा जिल्लाका डेंगू संक्रमितको समेत पाल्पामा उपचार भइरहेको छ। जिल्लामा डेंगू संक्रमण बढ्दै गए पनि स्वास्थ्य कार्यालयमा संक्रमण पत्ता लगाउने किटको भने अभाव छ। किट नहुँदा लक्षण देखिएकाहरूको समेत परीक्षण गर्न नसकिएको स्वास्थ्य कार्यालय पाल्पाका प्रमुख डाक्टर राजेन्द्र गिरीले स्वीकार गर्नुभयो। यसलाई अलिकति हामीले लय भनेर आवश्यक तयारी गरेका छौँ। अब अहिले किटको कुराहरूमा अब यो त के भने हाम्रो काबु न त अहिले पैसा तुरुन्तै चाहिएको बेला हामी किन्न सक्छौँ। स्वास्थ्य मन्त्रालय हाम्रो तालिम निकायले त्यसो गर्नु पर्यो। अब यहाँ भएर हामीले टेस्ट गराउन सकिएन भने त्यो हाम्रो कम। जिल्लाका सरकारी अस्पतालहरू पाल्पा अस्पताल, रामपुर अस्पताल र प्राथमिक स्वास्थ्य केन्द्र सहित जिल्लाका 10वटै पालिकाका स्वास्थ्य संस्थामा डेंगूको परीक्षण नै नहुँदा सेवाग्राहीले निजी अस्पतालमा महँगो शुल्क तिर्न बाध्य भएका छन्। सुनिल कार्की, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पाल्पा। लामखुट्टेको टोकाइबाट पछिल्लो समय देशभर फैलिएको डेङ्गीको संक्रमणका कारण त्रास बढेको छ। डेङ्गी जाँचका लागि अस्पताल पछि तोकिएको फरक शुल्कले बिरामीहरू मर्कामा त छन् नै, विभिन्न दात्री निकायले निशुल्क दिने डेङ्गी परीक्षण गर्ने किट अभाव हुँदा थप समस्या बढेको छ। किट अभाव हटाउन कसले के गर्नुपर्ला भनेर आज हामीले पाल्पाका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। किटको व्यवस्थापन गर्नको लागि
राज्यले वास्तवमा स्वास्थ्य क्षेत्रलाई सेवा नै मानेर जनतालाई चाहिँ सेवा दिने चाहिँ वातावरण बनाउनु पर्यो। यो डेङ्गु रोग चाहिँ एकदम व्यापक भइरहेको अवस्थामा चाहिँ अब महँगो शुल्क तिरेर चाहिँ प्राइभेट सेक्टरमा गएर चाहिँ उपचार गर्नुपर्ने अवस्था छ। यसको निराकरण गर्न चाहिँ तत्काल चाहिँ सरकारी तवरबाट चाहिँ किटको व्यवस्थापन हुनुपर्छ। जहाँले स्वास्थ्यलाई आधारभूत भित्र आवश्यकताभित्र राखेको छ र यो स्वास्थ्य जस्तो संवेदनशील अझ विशेष गरी यो डेङ्गुको त अहिले पाल्पामा महामारी रूपमा फैलिएको छ र यसको यो किट परीक्षण गर्ने किट अभाव हुनु भनेको अत्यन्तै लज्जास्पद कुरा हो। त्यसका लागि सङ्घीय सरकार प्रदेश सरकार एकदम संवेदनशील हुन जरुरी भयो जस्तो मैले ठान्दछु। हाम्रो यस जिल्लामा किटको अभाव देखिएको छ। यसको व्यवस्थापन गर्नको लागि केन्द्र सरकार प्रदेश सरकार र यसलाई व्यवस्था मिलाउनको लागि त्यसमा स्थानीय सरकारको पनि पहल होस्। यहाँ हाम्रो पाल्पा जिल्लामा किटको अभाव अत्यन्तै भएको देखियो। यहाँ किटको व्यवस्थै नभएको देखियो। त्यसैले यो केन्द्रदेखि गाउँसम्म सबै सरकार लागेर यसलाई चाहिँ व्यवस्थापन मिलाउनेमा हाम्रो सरकार लाग्नेछ, त्यसको सुनवाई हुनेछ भन्ने कुरा मैले राख्दछु। के सरकारहरूले त्यसमा ध्यान दिनु पर्यो, किटहरू प्रशस्त मात्रामा उपलब्ध गराइदिनु पर्यो। अनि जनताको दुःखहरू अब यो ट्याङ्क एकदम फैलिराखेको छ नि त, उनीहरू उपचार नपाएको भएर अब समयमा हस्पिटल पुर्याउन नसकेको कारणले पनि ज्यानहरू जाने सम्भावना भइरहेको छ नि त। त्यही भएर प्रशस्त मात्रामा किटको व्यवस्था गरिदिनु पर्यो। रोग पत्ता लगाउन नसकेर अकालमा मृत्यु पनि भइरहेको छ। त्यस कारणले अब स्थानीय सरकारले पाल्पालाई पनि किटहरू उपलब्ध गराइदिएमा सहज हुन्थ्यो होला। जिल्लामा किट अभाव हुँदाखेरि यहाँका गरिब तथा निमुखा जनताहरू महँगो शुल्क तिरेर प्राइभेट सेक्टरमा गएर डेङ्गु परीक्षण गर्नुपर्ने बाध्यता भएको छ। जिल्लाभन्दा बाहिर गएर चाहिँ गर्नुपर्ने अवस्था भएको छ। त्यसले गर्दा खर्च बढिरहेको अवस्था हो। यो चाहिँ सम्बन्धित निकायले समयमै समस्याको समाधान गरिदिए हामी चाहिँ पाल्पालीहरू आभारी हुन्छौँ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। वर्षाले बन्द भएका बैतडीका ग्रामीण सडक अझैसम्म खुल्न सकेका छैनन्। वर्षायाम सुरु हुनासाथ जिल्लामा सबैजसो ग्रामीण सडकहरू बन्द भएका थिए। स्थानीय तहले जथाभावी खनेका सडकहरू वर्षा सुरु हुनासाथ बन्द भएर गाडी नचल्ने अवस्थामा पुगेका छन्। पञ्चेश्वर गाउँपालिकामा वर्षायाम सुरु हुनासाथ बन्द सडकहरू अझै नखुलेका स्थानीय मोहन बहादुर चन्दले जानकारी दिनुभएको छ। यसले गर्दा स्थानीयहरूलाई पैदल हिँडेर आवत जावत गर्नुपर्ने बाध्यता भएको छ। त्यस्तै पुरचौडी नगरपालिका भित्रका वडा जोड्ने सबै ग्रामीण सडकहरू तथा बडीकेदार गाउँपालिकामा पनि ग्रामीण सडकहरू सबै बन्द भएका स्थानीय अर्जुन बहादुर कुँवरको भनाइ छ। बन्द भएका ग्रामीण सडकहरू खुलाउने कार्य सुरु भइसकेको पञ्चेश्वर गाउँपालिकाका अध्यक्ष गोरख बहादुर चन्दले जानकारी दिनुभएको छ। विश्व सिमसार क्षेत्रमा सूचीकृत कपिलवस्तुको जगदीशपुर ताल छेउ 27 किलोको कछुवा फेला परेको छ। कपिलवस्तु नगरपालिका वडा नम्बर 9 स्थित तालको उत्तरतर्फ रहेको हरनामपुर गाउँमा हिँडिरहेको अवस्थामा स्थानीय गाउँलेहरूले फेला पारेका थिए। फेला परेको कछुवा जगदीशपुर तालबाट बाहिर निस्किएको थियो। स्थानीयवासी र प्रहरीको सहयोगमा कछुवालाई डिभिजन वन कार्यालय
पुर्याइएको कार्यालयका सूचना अधिकारी मदन स्यान्डिल्यले जानकारी दिनुभएको छ। संरक्षणका लागि कछुवालाई डिभिजन वन कार्यालयमा रहेको पोखरीमा राखिने स्यान्डिल्यले जानकारी दिनुभएको छ। दाङको राप्ती गाउँपालिकाले पालिकाको बितेको 100 दिनको उपलब्धि सार्वजनिक गरेको छ। 100 दिनमा विद्यालयमा जङ्क फुड प्रतिबन्धदेखि जोखिमयुक्त जीर्ण कटान गरिएका सम्मका 33 वटा काम महत्त्वपूर्ण उपलब्धिका रूपमा उल्लेख गरिएको गाउँपालिकाले जनाएको छ। वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनबाट राप्ती गाउँपालिकाको नेतृत्व गर्न आएको जनप्रतिनिधिको टिमले गरेका महत्त्वपूर्ण काममा विद्यालय हाताभित्र जङ्क फुड तथा सरकारी र गैर सरकारी कार्यालयहरूमा कोल्ड ड्रिङ्क्स प्रतिबन्ध गरिएको उल्लेख छ। यस्तै गाउँपालिकामा हुने कुनै पनि कार्यक्रममा प्लास्टिकका माला तथा खादा प्रयोगमा पनि प्रतिबन्ध गरिएको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाभित्रका सामुदायिक विद्यालयमा कक्षा 8 सम्म पूर्ण निःशुल्क गरिएकोमा अहिले कक्षा 10 सम्म पूर्ण निःशुल्क र गुणस्तरीय शिक्षा कार्यान्वयनमा ल्याइएको, त्यसको नियमित अनुगमन गर्ने व्यवस्था मिलाइएको, अपुग शिक्षक नियुक्तिको काम भइरहेको, भालुवाङको प्रस्तावित 50 बेडको अस्पतालका लागि 4 कोटे प्रिफ्याब भवन निर्माण गरिएको र निक साइमन्स इन्स्टिच्युटसँगको सहकार्यमा विशेषज्ञ सेवाको सुरुवात लगायतका काम पहिलो 100 दिनमा गरिएको गाउँपालिकाका अध्यक्ष प्रकाश विष्ट बताउनुहुन्छ। नागरिकको स्वास्थ्यमा सुधार ल्याउने र स्थानीय कृषि उत्पादनलाई चाहिँ प्रवर्धन गर्ने, जसले गर्दा यहाँका किसानहरू, यहाँ चाहिँ किसानले उत्पादन गरेको दुग्धजन्य पदार्थहरूलाई हामीले चाहिँ प्रवर्धन गर्नको लागि यो स्थानीय हाम्रो चाहिँ तपाईँको सरकारी तथा गैर सरकारी कार्यालयहरूमा कोल्ड ड्रिङ्क्सको चाहिँ प्रयोग चाहिँ हामीले बन्द गरेका छौँ। यो कार्यपालिकाले निर्णय गरेर बन्द गरेका छौँ। हामीले व्यवसाय गर्नेलाई चाहिँ बन्द गर्ने भनेका छैनौँ, किनकि व्यवसाय गर्नेलाई बन्द गर्ने भन्दाखेरि फेरि हामीलाई मुद्दा खेप्न पर्ने हुन्छ। त्यसकारण हामीले हाम्रो सर्कलमा चाहिँ स्थानीय सरकारको सर्कलमा रहेका मातहतमा रहेका चाहिँ सरकारी तथा गैर सरकारी संस्थाहरूमा चाहिँ बन्द गर्ने निर्णय गरेका छौँ र त्यही अनुसार आज हामीले यहाँलाई मै पाउन पाएका छौँ। समय समयमा आउन सक्ने विपदका लागि अक्सिजन सिलिन्डर सहित 16 बेड क्षमताको मल्टिपर्पोज सेल्टर निर्माण प्रक्रिया अगाडि बढाइएको, नागरिकका गुनासा सुन्न अध्यक्षले नै प्रयोग गर्ने गरी टोल फ्री नम्बरको व्यवस्था गरिएको, फोहोर व्यवस्थापनका लागि जग्गा छनौट गरी जग्गा धनीसँग सम्झौता गरिएको, राजधानी व्यवस्थापनका लागि पालिकाकै भवन दिनेदेखि अन्य सहजीकरण गर्ने गरिएको लगायत 33 बुदामा समेटेको काम पनि 100 दिनभित्रै गरिएको राप्ती गाउँपालिकाले जनाएको छ। आफूहरूले राप्ती गाउँपालिकाको शिक्षा र स्वास्थ्यलाई प्राथमिकतामा राखेर काम गरिरहेको गाउँपालिकाका अध्यक्ष प्रकाश विष्ट बताउनुहुन्छ। सन्तोष सुवेदी, एनटिभी कोलपुर, लुम्बिनी प्रदेश, दाङ। जिल्ला विपद व्यवस्थापन समिति बाँकेले नरेनापुर गाउँपालिकालाई सङ्कटग्रस्त क्षेत्र घोषणा गर्न सङ्घीय तथा प्रदेश सरकार समक्ष सिफारिस गरेको छ। हालसम्म 15% मात्रै रोपाइँ भएको जानकारी सहित राहतका लागि स्थानीय प्रशासनसँग पहल गरिदिन पत्राचार गरेपछि विपद व्यवस्थापन समितिले किसानलाई राहत उपलब्ध गराउन सङ्घीय र प्रदेश सरकार समक्ष सिफारिस गरेको गाउँपालिकाका अध्यक्ष इस्तिहाक अहमद शाहले जानकारी दिनुभयो। नरेनापुर गाउँपालिकाले आफ्नो क्षेत्रलाई यसअघि नै सुक्खा क्षेत्र घोषणा गरिसकेको थियो। औषधि उपचार गर्ने बहानामा दाङमा बुहारीले 4 कट्ठा 13 धुर जग्गा आफ्नो नाममा गराएको खुलासा भएको छ। बुहारीले सासूको नाममा रहेको जग्गा हडपेको उजुरी प्रहरीमा परेको छ, तर न्यायका लागि अहिलेसम्म कुनै सुनवाई नभएको पीडितको गुनासो छ। राजपुर गाउँपालिका वडा नम्बर 4 निवासी कृष्ण कुमारी अहिर उच्च रक्तचापको बिरामी हुनुहुन्छ। उच्च रक्तचापका कारण पक्षघात समेत भएको छ, तर उनै बिरामी कृष्ण कुमारीको सोझोपनको फाइदा उठाउँदै जेठाजुको बुहारी श्याम कुमारी यादवले 4 कट्ठा 13 धुर जग्गा आफ्नो नाममा पास गराउनु भएको छ। औषधि गराउन लैजान्छु भनेपछि आफूले ल्याप्चे लगाइदिएको कृष्ण कुमारी अहिरले बताउनुभयो। तपाईले औषधि हुन्छ भनेर भनी मैले ल्याप्चे लगाइदिएँ, अनि ल्याप्चे लगाएर अब तपाईले औषधि हुन्छ भनेर लमै लाग्दाखेरि अब कता लागि यो मलाई थाहा छैन। अहिले जग्गा पास लिने श्याम कुमारी, सिफारिस दिने वडा अध्यक्ष रामेश्वर यादव, सचिव मीना चौधरी र श्याम कुमारीका श्रीमान हिरालाल यादव विरुद्ध जिल्ला प्रहरीकारले दाङमा ठगी मुद्दामा उजुरी परेको छ। उपचार गराउने बहानामा जग्गा हडपेको आरोप जाहिरीमा लगाइएको छ, तर प्रहरीमा उजुरी परे पनि यस घटनामा कुनै सुनवाई भएको छैन। जेठ 19 गते मालपोत कार्यालयबाट जग्गा पास भएको देखिन्छ। चलन चल्तीको मूल्य अनुसार अहिले त्यस वरपरको जग्गा 4 लाख रुपियाँ कट्ठामा किनबेच हुँदै आएको छ, तर मुख्य आरोपी श्याम कुमार यादवले आफूले सबै जग्गा 4 लाख रुपियाँमा किनेको दाबी गर्नुभयो। 4 लाखमा कुरा मिल्यो, 4 लाखमा मलाई दिनुभयो,
मैले 4 लाखमा किनेको छु। यता मालपोत कार्यालय लमैले प्रक्रिया पूरा भएर जग्गा पास भएको बताएको छ। जग्गा किन्ने र बिक्री गर्ने पक्ष मिलेर मालपोत कार्यालयमा आएको र त्यहाँबाट पास भएको देखिएको हो। पीडित पक्षले स्थानीय तहको न्यायिक समिति र अदालतमा जान सक्ने बाटो भने रहेको मालपोत कार्यालय लमैका प्रमुख मानबहादुर कुँवरले बताउनुभयो। मालपोतेकरको निर्णयका विरुद्धमा उहाँले चित्त बुझेनैन। मालपोतेकरको निर्णय भए अदालत जान पाउनुहुन्छ। औषधि गर्ने बाहनामा भएको ठगीको विषयमा गम्भीर भएर अनुसन्धान हुन जरुरी छ। यसमा स्थानीय सरकारदेखि प्रहरी प्रशासनले ध्यान दिनुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा थप 203 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3836 नमुना परीक्षण गरिएकोमा 230 नमुनाको रिपोर्ट पोजिटिभ आएको हो। आज कोरोनाबाट 2 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। आज थप 78 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल देशभर 2505 जना कोरोनाका सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनसँगको युद्धलाई लिएर पश्चिमा देशहरूले रुस विरुद्ध लगाएका प्रतिबन्धहरूले पूरा विश्वलाई नै जोखिममा पारेको भन्दै निन्दा गर्नुभएको छ। रुसको भ्लादिभोस्टोकमा एक आर्थिक मञ्चलाई सम्बोधन गर्ने क्रममा उहाँले पश्चिमा आर्थिक प्रहारहरूसँग जुधिरहेको बताउनु भएको हो। तर रुसी राष्ट्रपतिले प्रतिबन्धका नाममा युरोपेलीहरूको गुणस्तरीय जीवनयापनको अवस्थालाई बलिदान दिएको र सापेक्षित रूपमा गरिब देशहरूले खानेकुराहरूमा पहुँच गुमाएको भन्दै चेतावनी समेत दिनुभएको छ। अब आर्थिक समाचार। शेयर बजार परिसूचक नेप्से आज पनि 11.97 अङ्कले ओह्रालो लाग्दै 1939.88 बिन्दुमा झरेको छ। नेप्से एकै दिन रातम्य हुँदा कारोबार रकम पनि निकै कमी आएको छ। आज 224 वटा कम्पनीको 29,43,000 किता शेयर 82 करोड 62 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नेपाल दूरसञ्चार कम्पनीको 5 करोड 15 लाख रुपियाँको शेयर आज किनबेच भएको छ। अब खेलकुद समाचार। साफ महिला च्याम्पियनशिप फुटबल प्रतियोगिता अन्तर्गत आज भएको पहिलो खेलमा भारतले पाकिस्तानलाई हराएको छ। दशरथ रङ्गशालामा भएको खेलमा भारतले पाकिस्तानलाई 3-0 गोल अन्तरले हरायो। जितसँगै भारतले 3 अङ्क जोडेको छ। आजको दोस्रो खेलमा बङ्गलादेशले मालदिभ्सलाई हराएको छ। प्रतियोगितामा नेपालले भुटानलाई 4-0 गोल अन्तरले हराउँदै विजयी सुरुवात गरिसकेको छ।
श्रीलङ्कामा चलिरहेको पुरुष 17 वर्ष मुनिको साफ फुटबलमा नेपालले आज भुटानसँग खेल्दैछ। खेल कोलम्बोको रेस कोर्स मैदानमा अहिले राति 8 बजे सुरु हुनेछ। नेपाल आज पहिलो खेल खेल्न लागेको हो। भुटान गएको सोमबार भएको उद्घाटन खेलमा भारतसँग 3-0 गोलले पराजित भएको थियो। त्यस्तै अर्को खेलमा बङ्गलादेशले श्रीलङ्कालाई 5-1 गोल अन्तरले हराएर सुखद सुरुवात गरेको छ। प्रतियोगितामा नेपाल, भारत, भुटान, बङ्गलादेश, श्रीलङ्का र मालदिप्स सहभागी छन्। नेपालले दोस्रो खेलमा भारतसँग शुक्रबार प्रतिस्पर्धा गर्नेछ। अब मौसम। आज दिउँसो प्रदेश 1, बागमती प्रदेश र गण्डकी प्रदेशमा सामान्य बदली रही बाँकी प्रदेशहरूमा मौसम आंशिकदेखि सामान्य बदली रह्यो। आज राति पनि देशभर आंशिकदेखि सामान्य बदली रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। चिकित्सकहरूको आन्दोलनका कारण कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा उपचार सेवा प्रभावित, झुटा मुद्दा फिर्ता हुनुपर्ने माग। सुर्खेत विमानस्थल साँघुरो भएपछि वैकल्पिक विमानस्थल छनौट, रामघाटमा विमानस्थल निर्माणको क्षेत्र छनौट गरी प्रक्रिया अगाडि बढाइयो। पछिल्लो समय देशैभर व्यापक रूपमा फैलिएको डेङ्गीका कारण त्रास फैलिँदै विभिन्न अस्पतालमा जाँचका लागि किटको अभाव। युक्रेनसँगको युद्धपछि पश्चिमा देशले रुस विरुद्ध लगाएका प्रतिबन्धले पूरा विश्वलाई जोखिममा पारेको रुसको भनाई, पश्चिमा आर्थिक प्रहारको निन्दा। र साफ महिला च्याम्पियनसिप फुटबलको आज पहिलो खेलमा भारतले पाकिस्तानलाई हरायो, दोस्रो खेलमा बङ्गलादेश विजयी। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।